एकैचोटि लाइभ प्रसारण गरिरहेको छ। र सम्झना कामी त्यसैगरी योभन्दा अगाडि पनि निर्मला पन्तको हत्या भयो, बलात्कारपछि हत्या। यस्ता घटनाहरूले नेपालमा व्यापक रूप लिइरहेको छ। तर जसरी हामीले पहिलेका सरकारले गर्न सकेन भन्दै हामी राज्य जसरी एउटा राजनीतिक परिवर्तनको सङ्घारमा गयौँ र युवाहरूले बलिदान त्याग दिनुभयो, तपस्या गर्नुभयो र त्यस पश्चात पनि अहिले जुन एउटा हामी सङ्घीय प्रणालीमा छौँ र स्थानीय सरकार मजबुत छ, हामीले केन्द्र सरकारको मात्रै मुख ताकिराख्नुपर्ने त्यस्तो अवस्थाको सिर्जना छैन। तर पनि किन स्थानीय सरकार, केन्द्र सरकार मुखदर्शक बनिरहेको छ? यस्ता घटनाहरूमा चाहिँ हामीले एकजुट भएर अगाडि किन बढ्न सकिरहेका छैनौँ? यहाँ डलर कमाउने डलरवादीहरू हावी भएका छन्। यहाँ चाहिँ एउटा महिला, एउटा नारीको चाहिँ जुन हत्या छ त्यो माथि राजनीति गर्ने त्यस्ता व्यक्तित्वहरू हावी भएका छन् र हामी यसको अन्त्यको लागि पनि आवाज उठाउनुपर्छ। र आज हामीसँग चाहिँ रिपब्लिका नेसनल डेलीकै वरिष्ठ पत्रकार अञ्जली सुवेदीजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार म्याम, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। र एउटा नारीको पक्षमा अहोरात्र खटिएर तपाईँले विगतदेखि नै कलम चलाउँदै आउनु भएको छ। राष्ट्रिय दैनिक जस्तो पत्रिकामा पनि काम गर्नुभएको छ र पत्रकारिता क्षेत्रमा तपाईँको योगदान अतुलनीय छ। म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र दूरदराजका आवाजहरूलाई पनि सम्बोधन गरिनु पर्दछ, अनि मात्र नेसनल मिडिया जस्तो हुन जान्छ, अनि मात्र त्यो जनताको पहुँच, जनताको आवाजलाई सम्बोधन गर्न सक्यो मात्र त्यसको मूल्य, आवश्यकता, महत्त्व हुन जान्छ। अञ्जलीजी, के आजको दिनमा ती दूरदराजका आवाजहरू, आवाजविहीनका आवाजहरू राष्ट्रिय पत्रकारिता, राष्ट्रिय एउटा भनौँ लेभलका जति पनि सञ्चार माध्यमहरू छ कभरेज गरिरहेका छन्, हेडलाइन बन्न सकिरहेका छन्? जसरी सम्झना कामीको निर्मम तरिकाले हत्या भयो बझाङमा, त्यो हेडलाइन आजको दिनमा किन बन्न सकेन? तपाईँले सोध्नु भएको ठिकै हो। हेडलाइन बन्न सकेन, तपाईँले याद गर्नु भएको छ र हेडलाइन बनिरहेछ जस्तो लाग्छ अलिअलि त मलाई, होइन? तर कस्तो कुरा के भन्दाखेरि जति न्युज लेखे पनि, जति कुरा उठाए पनि, बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर चाहिँ त्यसमा उफ्रिए पनि, जे गरे पनि यो घटनाहरू चाहिँ किन कम भइरहेको छैन त भन्ने रुट कजमा चाहिँ हामी गएनौँ कि, होइन? अहिले सम्झना कामीको अब त्यो छ कथा, होइन? तर हामीले त अरू अन्य पनि लेख्दै आएको हो। निर्मलाको बेलामा पनि त्यत्रो हङ्गामै भयो, तर एकपछि अर्को किन भइरहेछ त भनेर चाहिँ हामीले त्यसको अलिकति वाइडर सोसियल डाइनामिक्स किन त्यो भइरहेछ भन्ने डिस्कसनमा नछिरेसम्म चाहिँ यो यस्तो खालको हामीले गरेको रिपोर्टिङले धेरै नै ठुलो परिवर्तन ल्याउँछ भन्ने चाहिँ लाग्दैन कि। यो सतै भयो क्या हाम्रो अप्रोच चाहिँ, जस्तो लाग्छ क्या मलाई। ओके अञ्जलीजी, के हुनु पर्थ्यो? खासमा हामी कहाँनिर चुक्यौँ? र तपाईँ एउटा नारी हो, होइन? तपाईँले नारीको पीडालाई राम्रोसँग बुझ्नुहुन्छ। नेपालमा स्वतन्त्र रूपले, निष्पक्ष रूपले ओपनली हिँड्ने वातावरणको सिर्जना कहिले हुन्छ? र तपाईँले हेर्नुभयो 12 वर्षकी ती नाबालिका हुन्, भर्खरै, होइन, लाउँ खाउँ भन्ने उमेरमा फुल्दै गरेको फुललाई ठ्याक्कै निमोठी दियो, त्यसलाई चाहिँ ध्वस्त बनाइदिने होइन। यो एउटा घटना भयो, तर यो घटना यति बार भइरहेको छ कि यो चाहिँ यो भन्नुमा त हामीले भिक्टिम, द मेकिङ अफ भिक्टिम एन्ड द मेकिङ अफ पर्पिट्रेटर के, यो दुइटैजना सोसाइटीमा कसरी ग्रो गरिरहेछन् र उनीहरूको त्यो रोल हुन्छ नि, भिक्टिम बन्नुमा पनि, भिक्टिम बनाइनुमा सोसाइटीको के रोल छ, फ्यामिलीको के रोल छ, अथवा हामीले फिमेल चाइल्डलाई बच्चैदेखि जसरी हुर्काउनु पर्ने हो त्यसरी हुर्काइरहेको छैनौँ कि? ओके, कसरी हुर्काउनु पर्थ्यो अञ्जलीजी? ठिक छ, ओके ठिक छ, हामी वेस्टर्न इस्टर्न अलिक डेभलप्ड कन्ट्रीको नागरिक चाहिँ होइनौँ, होइन? र हाम्रो सोच चिन्तनमा एकाएक कायापलट हुने कुरा पनि आउँदैन। तर
जुन तपाईले भन्नुभयो हाम्रो बच्चाहरू हामीले हाम्रा बच्चाहरूलाई कसरी हुर्काउनु पर्दथ्यो र के कमजोरी देखियो आजको दिनमा र किन ओपनली बोल्न सकिराख्नु भएको छैन तपाईँ जस्तो महिला अधिकार कर्मीहरू एउटा आजको दिनमा त बोल्नु पर्यो नि खुलेर कहाँनिर कमजोरी देखियो भने नि यो बलात्कार एक्सट्रिम भयो घटनाको एक्सट्रिममा पुग्यो हैन हजुर बलात्कार हुनु अगाडिको स्टेजेसहरू हुन्छन् के है ओके जस्तै ती स्टेजहरू त्यो बलात्कार पोसिबल रेपिस्ट भनौँ न ऊ चाहिँ उसको साइकोलोजी त्यो बलात्कार हुने पोइन्टसम्म पुग्दाखेरि चाहिँ हामीले सोसाइटीले अरूले चाहिँ त्यसलाई त्यो पाटोलाई नहेर्ने हैन त्यस्तै एउटा फिमेल चाहिँ बच्चा अथवा अलिकति अरू पनि भनौँ सेक्सुअल भाइलेन्समा त अब फिमेल प्राय पर्सन हैन त्यो घटना घटिसक्दासम्मको जर्नी हुन्छ क्या एउटा त्यो जर्नी सुरुदेखि नै हामीले इन्टरभेन्सन गर्न सकेका छैनौँ के जस्तो के भन्दाखेरि एउटा इक्जाम्पल यो गाडीमा हुने सेक्सुअल भाइलेन्सको अहिले उज्जवल दाइले कुरा उठाउँदै हुनुहुन्छ उज्जवल विक्रम थापाजीले हैन त्यसमा अस्ति भर्खर पनि रिपब्लिकामा हामीले एउटा राम्रै रिपोर्ट लेखेका थियौँ हैन गाडीमा धक्कामुक्की गर्दाखेरि अलिकति अरू खालको हैन ननसेन्स काम गर्दाखेरि त्यो गरिरहँदाखेरि त्यो केटी जुरुक्क उठेर बोल्दैन त्यतिखेर हैन सही राख्छ किन सहन्छ भन्दा कसले के भन्ला भनेर त्यो स्टेजमा उसले सहन्छ अनि त्यो मान्छेमा त्यो हिम्मत बढ्दै जान्छ के एउटा मैले इक्जाम्पल दिएको के हाम्रो सोसाइटीको पात्रहरूको अनि अलिअलि जिस्काउनु अलिअलि यताउता गर्नु त्यो अर्कालाई त्यस्तो दुःख दिनु चाहिँ नर्मल हो भन्ने लिइने के ओके अञ्जलीजी जस्तो यस्ता घटनाहरू दोहोरिनुको पछाडिको कारक तत्त्व नारी आफै बोलिदिनु भएन ठाउँको ठाउँ नै झापड हाल्नु पर्थ्यो इन्काउन्टर गर्नु पर्थ्यो या त्यसको पर्दाफास त्यहीँनिरै गर्नु पर्थ्यो भन्ने हो भण्डाफोर त्यो म यस्तो भन्छु यो कमजोरी नारीबाटै भएको हो सुरुवात हैन हामीले आफ्नो सोसाइटी हाम्रो ब्रटअप हाम्रो थिङ्किङ हाम्रो माइन्डसेटमा अलिकति रिफ्लेक्सन गर्नुपर्छ क्या जस्तो यस्तो खालको घटनाहरू र यो सेक्सुअल भाइलेन्स मात्रै नभनौँ अन्य धेरै खालका डिस्क्रिमिनेसनका कुराहरू त्यसमा चाहिँ घरैबाट या फ्यामिलीबाट चाहिँ दिस इज रङ दिस इज राइट भन्ने कुरा चाहिँ अलिकति त्यो कुरा डिस्कसनमा आउनु पर्यो हैन अब स्कुलमा हामी बच्चालाई पढ्न पठाउँछौँ अब एक खालको सिधा क्लासमा बसेर एकहोरो इन्टरेक्सन बिनाको एकाडेमिक एक्सिलेन्स चाहिँ गरेर सर्टिफिकेट लिनेछ अब त्यो एजुकेसनले मान्छेलाई रियल गुड ह्युमन बिङ बनाइरहेको छ कि छैन हैन भोलि सोसाइटीमा हुने उसहरूलाई ह्यान्डल गर्नलाई चाहिँ अब यस्तै खालको च्यालेन्जेसहरूलाई फिमेललाई मेललाई सिकाइरहेछ कि छैन अब निर्मलाकै घटनाको कुरा गरौँ होइन निर्मला पन्तको त्यति बेला मैले के लेखेको थिएँ भने निर्मला घटना भइसकेपछि यदि दोषी अब समातिएला दोषी समातिएको भए निर्मलाको चाहिँ रेप भएर चाहिँ ऊ त्यसरी बसेको भए उसको लाइफ चाहिँ त्यसपछि अहिले जति पनि मान्छेहरूले भनिरहेछ नि निर्मलालाई न्याय न्याय भनिरहेछ रेप भएको फिमेललाई सोसाइटीले न्याय दिएको छ अहिले तपाईँ कति ठाउँमा हेर्नुहोस् त उठीबास हुन्छ उनीहरूको कुनै बच्चाको रेप भएको छ भने त्यही फ्यामिलीलाई चाहिँ सोसाइटीले टार्गेट गर्छ के हैन त्यस्तो खालको हामी चाहिँ यति के भन्ने हिपोक्रिट अब के त्यो त्यस्तो चाहिँ छौँ क्या हामी आफै हैन त्यही भएर अब खालि कानुनको पाटो खालि उसको पाटो त्यो त छँदैछ कानुन एकदमै स्ट्रिक्ट हुनु पर्यो राम्रो इन्भेस्टिगेसन हुनु पर्यो न्याय पाउनु पर्यो उसलाई जेल राख्नु पर्यो त्यो पाटो छ तर एज अ सोसाइटी हामी आफूले चाहिँ कसरी हेर्छौँ के त्यो त्यसमा हामी आफै एज एन इन्डिभिजुअल सबैले थिङ्क गर्नुपर्छ अनि त्यसमा चाहिँ म के भन्छु भने यस्तो घटना कहिले कम हुन्छ भन्दाखेरि हामीले आफ्नो छोरीहरूलाई आफ्नो फिमेल दिदी बहिनी सबैलाई चाहिँ यस्तो कुरा सहनु हुँदैन यस्तो कुरा चाहिँ अलिकति भयो भने तिमी बोल्नुपर्छ भनेर त्यस्तो खालको ब्रटअपमै उनीहरूलाई त्यो स्ट्रेन्थ दिनुपर्छ फ्यामिलीमा त्यो कुरा गर्ने वातावरण हुनुपर्छ त्यो हाम्रो छैन यसलाई यो चिजलाई ट्याबु बनाइदिएको छ बोल्दै नहुने अनि जब घटना भइसक्छ अनि घटना भइसकेपछि सबैजना उफ्रिने यसको पछाडिको चाहिँ नहेर्ने के त्यही हो मलाई चाहिँ रुट कजमा हामी पुग्नै सकेका छैनौँ म अब नेसनल मिडियामा काम गर्छु थुप्रै लेखिया छ होइन एकदम इनडेप्थ स्टोरी कहिले कहिले गरियो धेरै जस्तो हार्ड न्युजै हुन्छ अब त्यो गर्दा चाहिँ आफैलाई खिन्न के फिल हुन्छ भन्दाखेरि यसको सिग्निफिकेन्स कहाँ छ त यसले कहाँनिर इम्प्याक्ट गर्छ त
बाहिर कुरा ल्याइदियो तर कसरी ल्याइदियौँ त हामीले होइन चाहिने डिस्कसनमा गर्न सकेका छौँ र हामीले होइन अब त्यही भएर चाहिँ यो चाहिँ एसपिजी के छ भने एकदमै यसमा धेरै डाइनामिक्स छन् धेरै कुरामा चाहिँ हामीले हामी थाहा छ हाम्रो राजनीतिक इतिहास धेरै अलिक योगदान ठुलो यो सोसाइटी होइन र सोसाइटीको लागि बोल्नु सोसाइटीमा जति पनि यी यस्ता तत्त्वहरू हावी हुन्छन् यसले चाहिँ देशको समृद्धि सम्भव छैन जब एउटा महिला तपाईँ आफै पनि स्वतन्त्र रूपले एक ठाउँबाट अर्को ठाउँ जान सक्नुहुन्न भने तपाईँले आफ्नो प्रगति तपाईँको पर्सनल डेभलपमेन्ट कसरी हुन्छ तपाईँ ल एकछिनको लागि केही महिलाहरूको पर्सनल डेभलपमेन्ट होला होइन नेपालमा सेक्युरिटी होइन पहिला सुरक्षा होइन सुरक्षित आजको दिनमा हुनुहुन्छ नेपाली कस्तो सुरक्षित हुनुहुन्छ भनेर मतलब कमन उसमा सोध्न खोज्नु भएको के हजुर ओके कमनली पनि तपाईँ आफै पनि आफ्नो अनुभव बताइदिनु न यस्तो हो अब मैले आफ्नो लेभलमा गर्नुपर्ने सुरक्षा अब म अवेर छु बोल्ड छु होइन अब मलाई अब म जर्नलिजममा छु मेरो खास क्वेसन भएन मेरो सेफ्टीको जेनरलाइज गर्न मिलेन तर त्यति भन्दा भन्दै बाटोमा हुने खालको हिंसा या म मात्र सेफ भएर भएन नि त मैले अर्को मान्छेलाई त ट्रस्ट गर्न सक्दिनँ राति बिराती हिँड्दाखेरि त मलाई पनि त रिस्क त हुन्छ होइन त्यो खालको सेफ्टीको कुरा गर्ने हो भने त त्यो रिस्क त सधैँ नै हुन्छ हामीलाई सेफ राज्यले त्यति सेफ बनाउन सकेको छ जस्तो लाग्दैन हाम्रो टाइमिङ हुन्छ क्या यति बजे चाहिँ फर्किनुपर्छ लगभग घर भन्ने एउटा छँदै नै छ तर अब अरू खालको हिंसा भनौँ न अन्त वर्क प्लेसमा हुने या अरू के भन्छ अब बस पार्कतिर या कतै त्यस्तो मासमा हुनेमा त एटलिस्ट म चाहिँ पर्दिनँ होइन उल्टै मैले त्यहाँ अरूलाई चाहिँ त्यस्तो पर्यो भने म इन्टरभेन्सन गर्न सक्छु मेरो योभन्दा अगाडि पनि निर्मला हत्या भयो है बलात्कारपछि हत्या गरियो र यो त्यसको लागि पनि न्यायका लागि पनि धेरै आवाजहरू उठे होइन पटक पटक ठ्याक्कै नभन्दै अर्को चाहिँ बजारमा जुन चाहिँ सम्झना कामी माथि पनि सेम त्यही घटना दोहोरियो यो घटनाले के अझै पनि हामीले लोकतन्त्र गणतन्त्रमा चाहिँ बिलिभ गर्ने ठाउँहरू त प्रशस्तै रहेन नि व्यवस्था के व्यवस्थामै प्रश्न चिन्ह खडा गर्न मिल्छ यो अब हाम्रो लोकल लेभलमा गइसकेपछि हामीले यत्रो प्रभिन्स बनाइसकेपछि होइन यसको चाहिँ एउटा आफ्नो उनीहरूले छुट्टै मेकानिजम बनाएर वुमेन सेफ्टीको लागि अलिकति सोसाइटीलाई सेफ एन्ड सेक्योर बनाउनको लागि केही कदमहरू त चाल्न सक्थ्यो नि त होइन जस्तो टोलमा प्रहरी गस्ती राख्ने हो कि के राख्ने हो अथवा चाहिँ एउटा पुलिस कम्युनिटी पार्टनरसिप भन्ने केही थियो क्यारे सायद अब त्यो कतिको इफेक्टिभ भइरहेछ आई डोन्ट नो पहिला मैले एकचोटि रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आशाको किरण जस्तो मलाई लागेको थियो किनभने त्यसले कम्युनिटीलाई र यो हाम्रो सेक्युरिटी एजेन्सी लगायत हरेक तहकोलाई चाहिँ क्लोज ल्याएर धेरै खालको सोसल प्रब्लम एड्रेस गर्न सक्ने मेकानिजम चाहिँ थियो त्यो होइन छ त्यो आफैलाई पनि स्थानीय निकायले कतिको अँगालेको छ भन्ने हो अब त्यो नभएर त्यो लगायत उनीहरूले अरू केही स्ट्राटेजी ल्याएर चाहिँ यस्तो कुराहरू चाहिँ हामीले घटना हुनु अगाडि नै अलिकति एड्रेस गरौँ है भनेर टोल फ्री नम्बर दिने हो कि अथवा त्यो बच्चा सम्झनाको केसमा हेर्नुहोस् है उसले सेयर गरेछ के उसको हजुरबुवालाई कि मलाई अलिकति डर लागेको छ यसो उसो भएको छ भनेर भनिसकेको छ क्या होइन त्यो भन्दाखेरि पनि अब त्यसलाई त साधारण एकदम हल्का लिइयो नि त होइन मैले अघि फर्स्टमा भनेको थिएँ नि एउटा जर्नी हुन्छ क्या जहिले पनि त्यो एकैचोटि घटना त हतपत्त घट्दैन अन्टिल एन्ड अनलेस तपाईँ बाटोमा भएको रेप त्यो स्ट्रेन्जरले गरेको त्यो एउटा फरक हो जुन जसको पर्सेन्टेज सानो छ बेसिकली चिनेकैबाट भइरहेको भन्ने हाम्रो फिगरले पनि देखाउँछ अब त्यो उसले भनिसक्दाखेरि पनि त्यो रेस्पोन्स फ्यामिलीले गर्न सकेन होइन अब त्यत्रो बच्चासँग के पहुँचमा हुन सक्थ्यो त अब उसले के प्रयोग गरेर उसको फियरलाई एक्सप्रेस गरेर ठिक ठाउँमा पुर्याउन सक्थ्यो त अब यो घटनाबाट त सिक्नु पर्यो नि त हामीले होइन अब अरू ठाउँमा यस्तो नहोस् भन्नलाई अब लोकल लेभलमा के गर्न सकिन्छ अवेरनेसको कुराहरू भयो अनि त्यसपछि
अब उनीहरूले हेल्प लिनको लागि अब डर लागिरहेको भएपछि त्यो मान्छेको नाम नम्बर खुलेर भन्न गाह्रो हुन्छ। तर लुकेर कतैबाट भन्न सक्ने केही मेकानिजम हामीले डेभलप गर्न सक्छौँ होला, जसले सेफ्टीलाई अलिकति स्ट्रङ बनाओस् क्या। त्यो चाहिँ हाल गर्ने कदम हो होइन, क्विकली गर्न सकिने। तर यसलाई राम्ररी एड्रेस गर्ने हो भने चाहिँ हाम्रो साइकोलोजिकल, हाम्रो सोसियल यो पाटोहरू जुन छ, हाम्रो हुर्काई बढाइ, यसमा चाहिँ हामीले एकदमै मन्थन गरेरै चाहिँ यो रेप लगायतका अरू खालको अब्युजेसहरूलाई चाहिँ त्यसरी एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ। दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग अञ्जली सुवेदीजी हुनुहुन्छ, रिपब्लिका नेसनल डेलीकै वरिष्ठ पत्रकार र बझाङको मस्टा गाउँपालिकाकी 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि निर्मम तरिकाले हत्या भएको छ। अहिले चौतर्फी विरोध, सञ्जालमा पनि विरोध र त्यसै गरी माइतीघर मण्डलमा पनि विरोधका कार्यक्रमहरू भइरहेका छन् र हामी यही विषयमा, समसामयिक विषयमा चाहिँ विशेष गरेर बहस गरिरहेका छौँ। र अञ्जली सुवेदीजी, अलिकति म तपाईँलाई जोड्न चाहन्छु। अहिले पनि फाँसी दे भन्ने किसिमका कुराहरू पनि उठिरहेका छन् होइन, र अहिले मात्रै होइन, विगतदेखि नै यसरी बलात्कार गर्नेहरू, बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने जुन एउटा आवाज उठिरहेको छ, कतिको जायज छ? र तपाईँलाई आजको दिनमा यदि फाँसीको सजाय सरकारले यो नयाँ जसरी छ संविधान, त्यसलाई संशोधन गरेर नयाँ कानुन ल्याउने हो भने त्यसले केही कम गर्न सक्छ कि भन्ने आम नागरिकको बुझाइ छ। तपाईँको यसमा केही छ कमेन्ट? अब यस्तो छ, एकदम झडक सुन्दाखेरि चाहिँ इट साउन्ड्स रियली गुड, ग्रेट होइन। फाँसी दिइहालेपछि यत्रो डर पैदा होस् कि कसैले आँटै नगरोस् होइन, त्यो मनसायले फाँसी दिउँ भनेर चाहिँ त्यस्तो खालको आएको हो भोइस। तर अर्को पाटोबाट म हेर्छु यसलाई, यस्तो हाम्रो जस्टिस सिस्टममा यो सुरुमा हाम्रो प्रहरीले त्यो मुसुल्का उठाउने, त्यो के भन्छ यदि हत्या त्यस्तो केसमा, या सुरुदेखि इन्भेस्टिगेसन गर्दै आउँदाखेरि हामीले त देखिरहेछौँ नि कतिपय अवस्थामा ल्याप्सेस पनि भइरहेको हुन्छ होइन। अस्ति भर्खर एउटा केस मैले रिपोर्ट गरेको थिएँ होइन, यो सिन्धुलीको हो। अब त्यसमा चाहिँ वडा सदस्य केन्द्रीय वडा सदस्य केही हुनुहुन्थ्यो होइन, त्यो एलिजेड रेपिस्ट है। अब उहाँले चाहिँ 10 लाख रुपियाँ दिएर चाहिँ स्केप गोट एउटा अरूलाई चाहिँ खोज्नु भएको थियो रे होइन। अब यसलाई भेरिफाई गर्न बाँकी छ। 10 लाख रुपियाँ चाहिँ एउटा गरिब मान्छेलाई दिएर तिमी चाहिँ त्यसको लिदेऊ भन्ने खालकोसम्म कुरा पुगेको थियो अरे होइन। अब यस्तो नहोला भन्न त सकिनँ, रेप एकजनाले गर्ने भरे फस्ने अर्को, यो पनि बाटोहरू छ। अब कहिले कहिले गतिलो इन्भेस्टिगेसन गर्दा गर्दै पनि इनोसेन्ट हुन्छ भन्ने छ। त्यही भएर यो जस्टिस सिस्टमको बिगिनिङदेखिको एन्डसम्मको जुन छ हाम्रो तौर तरिका र हाम्रो जुन पोलिटिकल्ली अलिकति पोलिटिकल ब्लेसिङ भयो भने पनि यसो बचाइने त्यस्तो देखिन्छ। त्यो सबै देख्दै चाहिँ अब फाँसी दिँदा भोलि होइन के हामी त्यो लेभलमा छौँ, हामीले फाँसीको सजाय ह्यान्डल गर्न सक्छौँ र भन्ने चाहिँ मलाई लाग्छ कि जस्तो अब यो घटनाले पाठ त सिकायो हामीलाई होइन। अब यो घटना मात्रै होइन, विगतका अन्य घटनाले पनि पाठ त सिकाएकै हो। तर पनि सरकार अहिलेको अझै पनि मौन छ भन्दा फरक पर्दैन। अञ्जलीजी, तत्काल कडा एक्सन त दिनुपर्ने हो। खासमा सरकारले एउटा प्रस्तुत त हुनुपर्ने यो विषयमा, जसरी एसिड प्रहारको विषयमा प्रस्तुत भयो, ठिक छ, हामी सम्माननीय प्रधानमन्त्रीको सम्मान गर्छौँ। तर यो विषयमा बलात्कारीहरू मौलाउँदै गइरहेछन्। तपाईँ आफै पनि तपाईँलाई सेक्योर फिलै छैन भने यो भन्दा ठुलो एउटा दर्दनाकमूलक घटना के हुन सक्छ भन्नु त। सम्झना कामी उदाहरणीय एउटा उहाँ चाहिँ एक्जाम्पल मात्रै हो। उहाँको न्यायका लागि अहिले पनि त्यति एक ठाउँमा महिलाहरू आउन सकेका छैन, विभिन्न राजनीतिक दलमा हुनुहुन्छ। बलात्कारको कुरामा चाहिँ जुन कानुन छ यति सजाय उति सजाय भनेर अब त्यो अलिक पहिल्यै बनाएको हो। अब अलिकति सानो बच्चाको हकमा फरक, त्यस्तै हुँदै माथि आउँदै जाँदा फरक। त्यो चाहिँ के प्रिजम्सनमा बनाए, एजम्सन के गरियो भन्दाखेरि
अलि ठुलोहरूले त आफ्नो सेफ्टी गर्न सक्थे, त्यही भएर यो बलात्कार होइन कि भन्ने डाउट खालको एक खालको त्यो पनि देख्यो। अस्ति बिडारीजीकै कुरा सुन्दाखेरि अब उहाँलाई सबैजनाले एकदम गाली गरिरहेछ नि त, उहाँले अब मिटुको केसमा भन्नुभएको रहेछ त्यो होइन, अब 90% त कम्प्रोमाइजमा हुन्छ होइन, 10% चाहिँ रियल हुन्छ अलिक ठुलोहरूको हकमा भनेर भनिदिनु भएको रहेछ होइन। अब त्यस्तो सोच छ बलात्कार भयो भन्दैमा। अनि उहाँले भनेको अलिकति चाहिँ के सही हो भने कुनै केसमा हुन सक्ला कि पहिला चाहिँ अब कन्सेन्टमा पछि फसाइनु होला, त्यस्तो केसेसहरू नहोला भन्न सकिन्न होइन। त मैले भन्न खोजेँ आम सोचाइ त्यस्तो भएर बलात्कारको चाहिँ फितलो भएको चाहिँ एउटा माइन्डसेट त्यो हो कि तपाईँको बलात्कारको कानुनमा त्यस्तो विधि स्ट्रिक्टली नगएको चाहिँ त्यो ल बनाउनेहरूको माइन्डसेटमा चाहिँ यसलाई यो भनेको यस्तो भन्ने हो। तर अब हामीले देखिरहेछौँ त एकदम बुढा एकदमै एजेड वुमनहरू पनि होइन त्यसरी भिक्टिमाइज भएका छन् होइन। अनि अब त्यो बच्चा पुरै भएन बिचरा बच्चा, अब त्यत्रो बच्चा होइन त्यस्तो छ। अब त्यो भनेको चाहिँ एकदमै हाम्रो सोसाइटीमा त्यो क्रिमिनल माइन्डहरू कसरी, मैले त्यही भने नि हामी रुटमा जानुपर्छ के, कडा कारबाही हुनुपर्छ, कडा नियम कानुनहरू ल्याउनुपर्छ। त्यो छैन नि अझै पनि, जसले गर्दा अहिले पनि जस्तो अपराधीहरू बढिरहेछन् होइन, बलात्कारीहरू दिन प्रतिदिन बढिरहेछन्। खै उनीहरूलाई कटघेरामा ल्याउन सकेको। र तपाईँलाई थाहा छ राजनीतिक पहुँचकै आधारमा र एउटा इकोनोमिक चाहिँ अलि सम्पन्न भएकै आधारमा या विभिन्न तरिकाले चलखेल भएर अपराधीहरू संरक्षणमा छन् अझै पनि। यसको व्यापक रूपले लेख्नु पर्दैन अञ्जलीजी? हो त्यो त ठिक हो, यो अलिकति मार्जिनलाइज्ड मुद्दामै पर्छ, यो मेन स्ट्रिममा अझै परेको छैन। विभिन्न सोसियल मिडिया संरक्षण गरिरहेको छ, नामै तोकेर लेखिदिनु न। लेखिदिने पत्रकारहरूको अझै जन्म हुनु पर्यो धेरै होइन, नामै तोकेर लेख्नलाई त हेर्नुहोस् कन्भिक्टै हुनु पर्यो। हामीले पत्रकारिता भनेकै त्यही हो नि अञ्जलीजी आजको दिनमा। तपाईँको नामै तोकेर लेख्न त फेरि अदालतबाट दोषी ठहर नभई त हामीले त्यसरी लेख्न पाइँदैन, लेख्न पनि भएन होइन, त्यसरी भएन। तर तपाईँले भन्नुभएको एउटा के सही हो भने यस्तो विधि भइरहँदाखेरि चाहिँ हाम्रो चाहिँ रुलरहरू होइन, हाम्रो पोलिटिसियनहरू यिनीहरू चाहिँ यसप्रति सेन्सिटिभ चाहिँ देखिएको छैन। र मिडियामा पनि प्लेन रिपोर्टिङ हुने गरेको छ क्या। वी डोन्ट गो टु द डेप्थ है। अनि फलोअप धेरैले पहिला पनि भन्नुभएको छ, हाम्रो फलोअप एकदम मिसिङ हुन्छ क्या। अब सम्झना कामीको विषयमा अब अरू लेखेछ यसरी भएछ लेख्नु पर्यो भनेर लेखिन्छ होइन। अब त्यो लेख्यो, त्यो वान मोर इस्यु हुन जान्छ क्या मिडियालाई, द्याट इज वान मोर रेप केस एन्ड अनदर ह्यापन्स एन्ड वी कम अप विथ अनदर स्टोरी है। त्यसरी त्यो नम्बर भइरहेछ हाम्रो लागि पनि। भनेपछि हिजोका घटनाहरू हामी बिर्सिँदै गइरहेछौँ, अर्को नयाँ घटना आउने बित्तिकै त्यसले ठाउँ लिन्छ। हिजो विगतको बिर्स्यो, अहिले नयाँलाई केही समय माहौल तात्छ, मिडिया तात्छ होइन, केही समय अधिकार कर्मीहरू पनि तात्छन्, रोडमा आउँछन्, त्यसपछि त्यो सेलाएर जान्छ। यो परिस्थितिको सिर्जना सधैँ भइरह्यो भने यो मैले तपाईँलाई भने अनुसार एउटा सिसिफसको यो कहानी जस्तो कथा जस्तो भयो क्या, रिपिटेसन अलवेज त्यही कुराहरू भइरहने। तर हामी कन्क्लुजनमा आउन सकिरहेका छैन। अब कन्क्लुजनमा आउने वातावरणको सिर्जना कसरी हुन्छ? अलिक ठुलो स्वरले बोल्नुहोस् न, सुनिरहेको छु। हजुर, हामी अब अलिकति पोइन्टमा आएर कुरा गरौँ। कसरी बन्छ माहौल, कसरी हामी कन्क्लुजनमा आउन सक्छौँ? यसमा हामी सबै आफ्नो साइडबाट धेरै नै अनेस्ट हुनुपर्छ कि। एज अ मिडिया पर्सन होइन, एज अ जर्नलिस्ट, मेरो साइडबाट, म जस्तो साथीहरू हाम्रो साइडबाट, अब कानुन कार्यान्वयन गराउने निकायमा बस्नुभएकाहरू उहाँहरूको साइडबाट होइन, अब पोलिटिक्स गरेर देश परिवर्तन गर्छु भन्नेहरू चाहिँ अब दोषीलाई उम्काउनतिर लाग्ने भन्दा अब उनीहरू पनि अनेस्ट हुनु पर्यो होइन, देशप्रति आफ्नो कर्मप्रति। त्यो सबैजनाको एउटा म्युचुअल एफर्टले हामी चेन्ज गर्न सक्छौँ। अनि अर्को कुरा, हामीले कतिपय कुराहरू चाहिँ आफ्नो करिकुलममा, स्कुलमा घरमा चाहिँ डिस्कसनको एउटा पार्ट बनाउनु पर्यो क्या। धेरै कुराहरूमा हामी एकदम नजरअन्दाज गर्नतिर बढी लागिरहेछौँ, यो कुराहरू पनि आउनु पर्यो क्या। सो त्यसरी चाहिँ एउटा होलिस्टिक अप्रोच भयो भने चाहिँ हामीले अब हुन्छ नि एउटा सेफ सोसाइटी चाहिँ को लागि केही गर्न सक्छौँ जस्तो लाग्छ।
ओके, सो अञ्चलजी, रिपब्लिक नेसनल डेली पनि एउटा राम्रो पहुँच इन्टरनेसनल्ली होइन, धेरै ठाउँबाट हेरिने एउटा त्यो पत्रिका पनि हो र त्यहाँ आएका कुराहरू एउटा किसिमको नेसनल इन्टरनेसनल सोसाइटी त्यहाँसम्म पनि पुग्छ र जसरी अहिले यस्ता घटनाहरू छन् यसलाई ब्रड लेभलमा यसलाई चाहिँ अलिकति विशेष हेडलाइनै बनाउने गरी एकदमै राम्रो तरिकाले कभरेज हुन नसकेको हो पछिल्लो समयमा। त्यसलाई अझ गर्नको लागि तपाईँ एउटा वरिष्ठ पत्रकार पनि है, यसलाई अलिकति पहल कदमी थाल्नु पर्यो। तपाईँको ठाउँबाट फ्रम यर साइड अलि एक्टिभ रोल खेल्नुपर्ने देखियो, नखेल्ने होइन। यो म अञ्जलीले एकजनाले त्यसरी एक दिन बनाएर हुँदैन कि। हाम्रो मिडियामा कस्तो सिस्टमले वर्क गर्छ, हामीले कस्तो इस्युजलाई कसरी प्रेजेन्ट गरिरहेछौँ, पनि कसैको प्रेसरमा बसेर काम गर्नुपर्ने त्यस्तो छ सिर्जना होइन। सुन्नुहोस् न, नेपालमा सिन्स भेरी लङ टाइम ब्याक है, धेरै वर्ष भइसक्यो, के चिजले चाहिँ धेरै तपाईँको पब्लिकलाई उ गर्छ र कसरी कुन चाहिँ एकदम प्रायोरिटीमा पर्छ न्युज भन्ने तपाईँ एक्चुअली तपाईँले पनि याद गर्नुभयो होला। पोलिटिकल न्युजहरू चाहिँ एकदमै हाइलाइट गरिन्छ, सोसियल न्युज अझै पनि अनटिल एन्ड अनलेस इट इज भेरी प्रेसिङ होइन। जस्तो निर्मलाको केस यति धेरै आयो किनकि त्यो त्यसरी नै चर्काइयो नि त होइन। तपाईँले आफ्नो निर्मलाको केसमा पनि भनौँ, अभियन्ताहरू भन्नेहरू तपाईँले अघि कुरा निकाल्नु भयो होइन, एक्टिभिस्टहरू, मैले उहाँहरू पनि एकदम अनेस्ट हुनुपर्छ। किन भनेको भने कतिले एकदम मनदेखि राम्ररी गरिरहनु भएको थियो भने कतिपयले, अब म नाम नलिउँ होइन, कतिपयले त्यो मुद्दालाई यस्तरी डाइभर्ट गरेर भजाउनतिर मात्रै लाग्नु भएको थियो कि। विकृति छन् अञ्जलीजी, त्यसलाई करेक्सन गर्दै जाने हो हामीले। नागरिक पत्रकारिता, नागरिकको पहुँचमा उनीहरूको आवाजलाई सम्बोधन गर्न सक्यो भने मात्रै त्यो उत्कृष्ट पत्रकारिता हुन जान्छ। र राजनैतिक जो कुराहरू छन्, ठिक छ, हामीले राजनैतिक दलका नेतृत्वहरूलाई खबरदारी गर्ने कुराहरू र त्यस्ता किसिमका गतिविधिहरूलाई एक्सपोज गर्ने कुराहरू त्यो छँदैछ एउटा पा, त्यसलाई कम पर्सेन्ट, त्यसलाई कम चाहिँ अलि प्रायोरिटी, प्रायोरिटीको विषय नागरिकको विषय बन्नु पर्यो, त्यो बन्न सक्दैन। म तपाईँलाई एउटा आन्सर दिन्छु। तपाईँले अहिले के भन्नु भने एकदम ठुलो हेडलाइन फ्रन्ट पेजमा एकदम ठुलो चाहिँ बन्न सक्दैन, तपाईँले एटलिस्ट तपाईँले गर्न सक्नुहुन्छ भन्नुभयो नि जुन होइन। त्यसमा चाहिँ म के भन्छु भने हरेक केस त हेडलाइन त बनिरहेको छैन त, त्यसको पछाडि के होला त भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मिडियाले कस्तो, मिडियाको पनि यहाँनिर के छ भने अलिक सेन्सिटाइज गर्ने होइन, के भन्छ आई फर्गेट दिस वर्ड, जस एकदम सेन्सेसनल बनाउने, त्यस्तो बनाउने, बिकाउने, त्यो एउटा छ क्या मिडियामा पनि, पब्लिकको एटेन्सन ग्र्याब गर्ने खालको। अब त्यो नयाँ यो जस्तो गम्भीर प्रकृतिको अपराध के हुन सक्छ अञ्जलीजी? हामीले विभिन्न चाहिँ अलिकति भनौँ न, अलिकति भल्गार टाइपका, अलि चाहिँ नागरिकमा चाहिँ हुन्छ नि वितृष्णा, अलि सोसाइटीमा चाहिँ अलिक गम्भीर किसिमका समस्याहरू आउने खालका त्यस्ता कुराहरूलाई बढी प्रायोरिटी दिइरहेका छौँ है पछिल्लो समयमा। सेलिङ इमोसन्स भन्छ क्या अञ्जलीजी, इमोसन सेल गर्ने, त्यो गर्ने, तर रियलमा चाहिँ कन्सिस्टेन्टली चेन्ज गरौँ है भनेर यसलाई मेन स्ट्रिममा ल्याउने, सोसियल मुद्दाहरू यो लगायत अन्य सोसियल मुद्दाहरू पनि एकदम मेन स्ट्रिम मजाले बन्न चाहिँ अझै पनि बनिसकेका छैन ओभरअलमा। ओके, किन आजको दिनमा नारीहरू एकै ठाउँमा आउन सकिरहेका छैनन्? तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि निर्मला पन्तको हत्या भयो बलात्कारपछि, अहिले सम्झना कामीको भयो, र यसमा पनि एक ढिक्क भएर नारीहरू अगाडि आउनुपर्ने होइन, महिलाहरू आउनुपर्ने, यहाँ पनि राजनीति देखिँदैछ। तपाईँ विश्लेषणात्मक तरिकाले है यसलाई अलिकति एनालाइसिस गरिदिनु न, एज एउटा चाहिँ राम्रो स्ट्रङ बडीमा हुन्छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु है। यो एसिड केसको अध्यादेश आएर अहिले अब कानुन यताउता भएर त्यस्तो एउटा हामी एउटा रिजल्ट आयो नि त होइन, सबैजना होइन। त्यसमा चाहिँ एसिड थ्रेट पाएको एउटा मोडलको स्टोरी अस्ति हामीले रिपब्लिकामा गरेका थियौँ होइन। अनि उसले उज्जवल दाईलाई थ्याङ्क यू भनेर लेखेछ क्या, उज्जवल दाईको वर्ड राखेर, उज्जवल थापा जसले चाहिँ यसलाई लिड गर्नु भएको थियो होइन। अब मिडियाको तर्फबाट हामीले एकदम सहयोग गरेका छौँ, सबैले गरेका छौँ, तर उहाँले लिड गरेर त्यहाँ पुर्याउनु भयो, उहाँलाई थ्याङ्क यू लेख्यो त्यो मोडलले होइन। त्यो लेखिसकेपछि अर्को एकजनाले त्यहाँ तल के लेख्यो भने ओ उज्जवललाई मात्र थ्याङ्क यू भन्ने, अरूहरूले गरेका छैन भनेर लेखेको होइन, अर्को एकजना मोडल फिमेल हो उसले। अनि उसले तल के लेख्यो भने अरूले पनि गरेका छ,
तर उज्जवल दाइले धेरै गर्नु भएको छ नि त भनेर भन्दाखेरि कहाँ हामीले त्यत्रो गरेका छौँ भनेर त्यो एउटा डिस्कसन अनि त्यो थ्रेड म हेरिरहेको थिएँ के भनेको मान्छे हामी सबैजना क्रेडिट खोज्नतिर होइन मुद्दालाई कसरी चाहिँ उ गर्ने भन्दा पनि मैले के पाउँछु भन्नेतिर अनि यसको नाम आयो मेरो आएन भन्नेतिर होइन मैले यत्रो गरेँ म चाहिँ स्याडोमा परेँ भन्ने यो खालको चाहिँ भएर खास यसैले गर्दा होला एकचोटि अलि हुन चाहिँ गाह्रो छ क्या यो थुप्रै एनजिओहरूको पनि आपसमा अलिकति त्यो कोल्ड वार देख्छु म होइन जे भए पनि अञ्जलीजी नागरिकको पक्षमा बोल्ने नागरिकको आवाजलाई बुलन्द गरेर माथि उठाइदिने पत्रकारिता आजको दिनमा उत्कृष्ट मानिएको छ समाजको नजरमा नागरिकको नजर तपाईँलाई राम्रोसँग थाहा छ नि उदाहरणहरू मैले भन्नु पर्दैन होइन यस्तो स्वार्थ हुन भएन कि हामी मैले मेरो पाटोबाट कति गर्ने हो त्यति गर्छु होला अब अफिसमा मिटिङमा पनि के कति इन्टरभेन्सन गर्न सक्छु किनभने एक त मिडियामा फिमेल नै कम छ होइन फिमेलको रिप्रेजेन्टेसन नै कम छ कतिपय अवस्थामा एकदम जरुरी हुन्छ कि उनीहरूले मेलहरू मात्र भएको ठाउँमा चाहिँ उनीहरूले जुन एङ्गलबाट हेरेकै हुँदैन हामी भइसकेपछि हामीले त्यो अलिक बढी सेन्सिटिभ भएर हेर्छौँ त्यो भएर त्यसरी हुन्छ अब मैले आफ्नो पाटोबाट मैले गर्छु अन्य मिडियामा हुने साथीहरूले गर्नुहुन्छ होला होइन त्यो छ तर कस्तो भने स्वार्थ नभइकन हामीले गऱ्यौँ भने तपाईँले भने जस्तो अरू फिमेल जो एक्टिभिस्ट हुनुहुन्छ जो लागिरहनु भएको छ सबैजनाले चाहिँ बिना स्वार्थ गर्नुभयो भने यो एकदम बलियो लडाइँ भएर जान्छ होइन अब बिचमै डिभाइड भइदिन्छन् क्या सबैजना अब तपाईँले देख्नुभयो होला नि त्यो मण्डलामा हुने ऊदेखि लिएर त्यसमा कसरी चाहिँ त्यो फाटो आउँछ त्यो हामी सबैले रिफ्लेक्सन आफैलाई पनि हेर्नु पर्यो हामीले एज अ होल कसरी एउटा बेटर सोसाइटी बनाउँछौँ भनेर हेर्नु पर्यो त्यो सबैको रोल हुन्छ त्यसमा ओके ल अब यो विषयमा हामी अलिकति अन्तिममा छौँ सम्झना कामीको जुन एउटा अहिले कन्डिसन हामीले देख्यौँ होइन न्यायका लागि आवाज उठिरहेको छ कस्तो किसिमको न्याय प्राप्त गरिनुपर्छ उहाँलाई दिनुपर्छ कस्तो न्याय हुनुपर्छ अब बच्चा त ऊ भइसक्यो होइन अब जो चाहिँ अहिले कसैमाथि शङ्का छ नि त त्यसमा इन्भेस्टिगेसन भइरहेछ अब त्यो मान्छे माथि शङ्का छ पुलिसले अरू पनि प्रहरीले गर्दै हुनुहुन्छ होला जस्टिस पाउने भनेको अब बच्चा त इज नो मोर होइन अब त्यही हो जसले चाहिँ त्यो अब नराम्रो काम गरे हो उसलाई कानुन अनुसारको एकदम सजाय हुनु पर्यो क्विकली यस्तो घटनाहरू फास्ट ट्र्याकबाट पनि सल्भ हुनुपर्छ यसरी लामो हुनु हुँदैन भन्ने पनि अर्को आवाज छ त्यो पनि हामीले भइसकेको छैन त्यस्तोहरू पनि होइन त्यो हुनु पर्यो अर्को चाहिँ अब फ्यामिलीलाई राज्यले केही न केही क्षतिपूर्ति केही चाहिँ उ गर्नु पर्यो बच्चाको नाउँमा केही खोलिदिने हो कि होइन अब ऊ त भइसक्यो त्योबाट सिक्नु पर्यो हामीले सोसाइटीले त्योबाट अरू बच्चाहरू चाहिँ कसरी अलिक सेक्योर बनाउन सकिन्छ सेफ बनाउन सकिन्छ भने सिक्नु पर्यो मनन गर्नु पर्यो हामीले चाहिँ अब त्यो हामी आफ्नो पाटोबाट त्यही हो उसलाई छोड्नु भएन है त्यहाँ डर छ अब त्यो कस्तो छ इन्भेस्टिगेसन भइरहेछ यसमा अब हामीले त धेरै के भन्नु ओके जाँदै अञ्जलीजी अब नारीको पीडालाई नारीले बुझ्छ बढी होइन र अब यो देश नेपालको पछिल्ला घटनाहरूलाई हेर्ने भने बलात्कारका केस भत्तै बढेर आए हत्या बलात्कार मात्र होइन निर्मम तरिकाले हत्या पनि भएका छन् होइन अब यो घटनालाई कम गर्नको लागि के गर्नुपर्छ के हुनुपर्छ कस्तो किसिमको हामीमा चेतनाको विकास हुनुपर्छ र त्यसको लागि सरकारले त्यहाँ स्थानीय सरकारले कस्तो भूमिका खेल्दियो भने महिला सुरक्षित हुने थिए तपाईको विचारमा अब त्यो म बिगिनिङमै एन्टर गरेको थिएँ म त्यो कुरामा होइन हजुर हामी धेरै जसो यो सेक्सुअल अब्युज भनेको घर नजिकको एकदम मिल्ने अस्ति मैले त्यो एसिड केसमा जुन मैले त्यो एउटा रिपोर्ट गरेँ भने थ्रेट गरेको उसलाई माया गर्छु भन्ने मान्छेले गरे हो नि त ही वान्टेड टु बी बयफ्रेन्ड भनेपछि हामी नजिककै मान्छेबाट पीडामा परेर हुन्छौँ तर तुरुन्त हामी बोल्ने हाम्रो संस्कार कस्तो भयो भने चुप लाग्नुपर्छ भन्ने भयो यसलाई चाहिँ चाहिने कुरामा तिमी आफ्नो लागि एकदम बोल्नुपर्छ है भन्ने खालको चाहिँ एउटा वातावरण त्यो एउटा हुर्काइमा भने नि मैले त्यो हाम्रो त्यो प्रोसेस चाहिँ अलिकति गलत जस्तो के त्यहाँनिर एउटा ध्यान दिनु पर्यो अर्को त अब राज्यले गर्ने अरू खालको सुरक्षा
का उहरू स्ट्राटेजी के ल्याउन सकिन्छ, कसरी चाहिँ गर्न सकिन्छ भने राज्यले, सोसाइटीले, त्यहाँको स्थानीय निकायले गर्ने एउटा भयो। र घर घरमा हुने, स्कुलमा होइन, त्यो खालको चाहिँ हामीले बच्चैबाट एकदम रुटमै हामीले केटालाई पनि केटीलाई, मेल फिमेल दुइटैलाई चाहिँ एउटा हुर्काइमा नै तपाईँको राम्रो पढेको मान्छेहरू पनि त रेपिस्ट भइरहेछ नि त। भनेपछि हाम्रो एजुकेसनमै पनि अलिकति के हो त, एजुकेसन भनेको खालि तिम्रो पढेर सर्टिफिकेट लिने मात्र त होइन रहेछ होइन। त्यो सबै कुरालाई लिएर चाहिँ हामीले एकदम डिप इन्टरभेन्सन गर्नुपर्छ क्या। जनताका आवाजहरू, सम्झना कामी जस्तै घटनाहरूले व्यापक रूपले स्थान पाउँछन् अब रिपब्लिकका नेसनल डेलीमा। तपाईँ वरिष्ठ पत्रकार र तपाईँ जिम्मेवार व्यक्तित्व, ओके, खुलेर जाँदै होइन, तपाईँसँग कुरा गरेँ, अब म जुरुक्क उफ्रेर गएर लेख्ने भन्ने त हुँदैन होइन। त्यो मैले भने नि, हाम्रो कस्तो एउटा सिस्टम छ, त्यो सिस्टममै चाहिँ यस्तो खालको घटनालाई कसरी रिप्रेजेन्ट गर्दै आइएको छ भन्ने कुरा हो। एउटा त्यो सम्झनाको लेखेर मात्रै मैले ठुलो इम्प्याक्ट ल्याउन सक्ने पनि होइन। तर हामीले एउटा के चाहिँ रियलाइज गर्नु पर्यो भने यस्तो घटनाहरू नहोस् भन्नको लागि हामीले कुन डेप्थमा गएर रिपोर्टिङ गर्ने त, कस्तो कुरालाई डिस्कसनमा ल्याउने त। अरू टक सोहरू हुन्छ हाम्रो होइन, अब कतिपय भइरहेको हुन्छ, अब कति पर्सेन्ट पोलिटिक्स हुन्छ होला त्यसमा, कति पर्सेन्ट यस्ता कुराहरू हुन्छन् होला होइन। हो, योमा हामी कसरी चाहिँ यसलाई व्यापक बनाउने, यो कुरा भनेर त्यतापट्टि हामीले अलिकति बढी चाहिँ गर्न सक्यौँ भने चाहिँ त्यो इम्प्याक्टफुल हुन्छ। अब आज हाम्रो डिस्कसन यसको फ्रुट चाहिँ के हुन्छ, मैले त्यसमा मनमा राखेर। अञ्जलीजी, नेपालको सबैभन्दा पावरफुल बडी हो, चौथो अङ्ग हो, अहिले मिडियाको सबैभन्दा ठुलो पहुँच छ, सरकारको ध्यान आकर्षण हुने भनेकै मिडिया थ्रुबाट हो, प्रेसर क्रिएट गर्ने एउटा सबैभन्दा ठुलो अङ्ग हो होइन। त्यो एक मुद्दामा गएर क्रिएट गरेकोले काम गर्दैन। अब सरकारले नै भन्ला ल त चाहिँ खुब यसमा कराथी छैन, मैले योलाई पक्रिदिएँ भनेर राख्ला, त्यसले त चेन्ज आउँदैन नि त। चेन्ज आउनको लागि हामीले यो थुप्रै यसको पाटाहरू छन्, त्यो सबैमा चाहिँ निडेड इन्टरभेन्सन गर्नुपर्छ के। सोसलाइजेसनको प्रोसेसमा कसरी चेन्ज ल्याउन सकिन्छ, हाम्रो आमा बाबालाईदेखि ट्रेनिङ दिनुपर्ने हो कि, अवेरनेसको पाटोमा त हामीले पेरेन्ट्सलाई ट्रेनिङ दिनुपर्ने हो कि होइन। हामीले त रेपिस्ट पनि त यही सोसाइटीमा हुर्काइरहेको छौँ नि त होइन र। स्कुलमा टिचरहरूदेखि लिएर त्यो गर्नु, त्यो सबै हामीले चाहिँ त्यो रिपोर्टिङै गर्दाखेरि पनि थुप्रै पाटोहरू छुनुपर्छ, थुप्रै खालको डिबेटहरू हुनुपर्छ भन्छु क्या म चाहिँ। अनि त्यो हुनुपर्छ के। अब हाम्रो ट्याबु छ नि त, हामी यसको बारेमा बोल्दैनौँ नि त। कसैले मलाई यस्तो गर्यो, मलाई यहाँ टच गर्यो, यसो गर्यो भन्यो भने त्यो कुरा आएर घरमा भन्ने वातावरण छ त हाम्रो, छैन नि। अनि त्यही कुरा भोलि गएर रेप भइसक्छ, अनि चाहिँ गर्छौँ नि त हामी, ओहो भन्छौँ नि त। सो एउटा यो म तपाईँलाई इक्जाम्पल दिन्छु, यो छालाको रोग जुन हुन्छ नि, अब छालाको रोगमा मान्छे के हुन्छ भन्दा बाहिर देखिन्छ रोग क्या, तर तपाईँ डक्टरकोमा जानुभयो भने चाहिँ उसले चाहिँ ब्लड टेस्ट गर्छ क्या, ए तपाईँको ब्लडमा पो खराबी के त्यो हुन्छ क्या। त्यस्तै हामी चाहिँ यो छालाको माथि चाहिँ हेरिरह भयौँ होइन, यो रिपोर्टिङहरू पनि त्यही तालको भइरहेछ होइन। त्यसको त्यो ब्लडमा खराबी छ कि भनेर चाहिँ हामी पुग्न सकेका छैनौँ के, त्यो पाटोमा पुग्नु पर्यो। त्यो पाटो भनेको त अवेरनेसको पाटो होइन, अब हाम्रो मोरल भ्याल्युजको पाटो, हाम्रो ओभरअल हामी कस्तो ह्युमन बिङ बन्न खोजिरहेछौँ, बनाउन खोजिरहेछौँ सोसाइटीमा भन्ने पाटो भयो होइन। अर्को चाहिँ अब त्यही हो, फेरि राज्यले यति भन्दै पनि राज्यले जुन खालको सेक्युरिटी दिनुपर्ने हो हामीलाई, अब त्यसमा चाहिँ अझै काम गर्न सक्ने ठाउँ छ। त्यसमा चाहिँ अब गभर्मेन्टले दुइटै पाटो सँगै आएर चाहिँ हामीले एउटा बस्न हुने राम्रो सोसाइटी क्रिएट गर्न सक्छौँ जस्तो मलाई लाग्छ कि। ओके अञ्जलीजी, र समाजको लागि अन्यायको विरुद्ध होइन, न्यायको पक्षमा निरन्तर तपाईँको कलम योभन्दा पनि अझै स्पिडमा चाहिँ कुदोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो यो इन्टरनेसनल डिस्कोर्समा, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदै के भन्न चाहनुहुन्छ? भन्ने त्यस्तो केही पनि कुरा छैन। हेर्नुहोस्, अब म आफैलाई मैले गर्न सक्ने जति गरेको छैन भन्ने फिल हुन्छ त होइन मेरो ठाउँबाट। हाम्रै टाइममा अलिकति छोरीहरूको लागि, सबैको लागि एउटा योभन्दा फार बेटर सोसाइटी क्रिएट गर्नु पर्थ्यो होइन भन्ने लाग्छ मलाई आफै। कतिपय कुरामा हामीले
आफ्नो फुल दिएका छैनौँ भन्ने लाग्छ। अब सबैले त्यसरी नै सोचुन्, हामीले आफ्नो आफ्नो ठाउँबाट कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने सोचुन् भन्ने लाग्छ। थ्याङ्क यू महत्त्वपूर्ण समयका लागि। दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हामीसँग रिपब्लिका नेसनल डेलीकै वरिष्ठ पत्रकार अञ्जली सुवेदी जी हुनुहुन्छ र पक्कै पनि वोइस नेपाल हेर्दै गर्नुहोला र तपाईँले अन्य हामीलाई म्यासेजहरू आफ्नो विचारहरू पनि राख्न सक्नुहुनेछ। त्यसका लागि voiceNepal@gmail.com या tvtamraka.voiceNepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यासिन ताम्राकार, त्यसै गरी आजको हाम्रो प्रमुख गेस्ट अञ्जली सुवेदीजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। नमस्ते।